सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि चाणक्य नीतिमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको चौथो श्रृङ्खलामा चाणक्य नीतिको चौथो अध्यायमा आधारित विषयवस्तुका बारेमा संक्षिप्त चर्चा गर्ने क्रममा यहाँहरू समक्ष उपस्थित भएको छु। हिजो अस्तिका श्रृङ्खलामा चाणक्यको बारेमा संक्षिप्त परिचय दिँदै पहिलो, दोस्रो र तेस्रो अध्यायको बारेमा चर्चा गरियो र यस पछाडि पनि अरू श्रृङ्खलाहरू जारी रहनेछन्। यो श्रृङ्खला 17 श्रृङ्खलासम्म रहनेछ। 17 अध्यायमा आधारित भएको कारणले गर्दा चाणक्य नीतिको चर्चामा चौथो अध्यायमा विशेष गरी यसमा 19वटा श्लोकहरू रहेका छन् र उपेन्द्र बज्रा छन्दको एउटा श्लोक र अरू अनुष्टुप छन्दका गरेर चौथो अध्यायमा 19वटा श्लोकहरू रहेका छन् र यस अध्यायमा विशेष गरेर गर्भदेखि प्राणीले आर्जन गर्ने 5 कुराहरू के हुन्, विद्या कस्तो किसिमको धन हो, आगो बिना नै शरीरलाई जलाउने 6वटा चिजहरू के हुन्, 3वटा विश्राम गर्ने ठाउँ कुन कुन हुन्, एकपटक मात्र दिइने 3 चिजहरू के होलान्, तपस्या आदि गर्न कतिजना जानुपर्छ, विद्या आदि के कारणले विष हुन्छन्, कस्ता धर्म आदिलाई छाड्नुपर्छ, मान्छे आदिलाई बुढो बनाउने चिज के हुन्, बारम्बार के कुराको चिन्तन गरिरहनुपर्छ, द्विजातिहरूको कहाँ कहाँ देवताहरू हुन्छन्, कसका लागि के शून्य जस्तै हुन्छ आदि विषयवस्तुहरू यो चौथो अध्यायमा चर्चा गरिएको छ। चाणक्य नीतिको चौथो अध्यायमा आधारित विषयवस्तुका सन्दर्भमा पहिलो श्लोकमा उल्लेख गरिएको छ, गर्भैदेखि हामीले प्राप्त गर्ने 5वटा कुराहरू के होलान्। अरू त हामीले आर्जन गर्छौँ पछाडि, तर गर्भैदेखि प्राप्त हुने 5वटा चिजहरू छन्। ती 5वटा चिजहरू के हुन्, आयु, कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतानि सृज्यन्ते गर्भस्थस्य हृदेन। गर्भस्थस्यैव देहिन, गर्भबाट नै देहिन भनेको प्राणीहरूले आयु कति वर्ष बाँच्ने, कर्म भनेको आफ्नो चाहिँ पूर्वजन्मको कर्मको फल, कस्तो कर्म गर्ने, वित्तम भनेको धन आर्जन कति गर्ने, अनि विद्या कति प्राप्त गर्ने, अनि निधन भनेको मृत्यु। यी 5वटा कुराहरू गर्भबाटै मान्छेले लिएर आएको हुन्छ। त्यसो हो भने हामीले कर्म किन गर्नु पर्यो, धन किन कमाउनु पर्यो, विद्या किन आर्जन गर्नु पर्यो भन्ने लाग्ला। आयो अब यी चाहिँ सामान्यतया मान्छेले गर्दै गएपछि, कर्म गर्दै गइसकेपछि सत्कर्ममा प्रवृत्त गर्नको लागि यो हाम्रो जन्मबाटै, पूर्वजन्मबाटै प्रवृत्त हुने हो। वित्त पनि उसको जीवनमा कति चाहिँ प्राप्त गर्छ भन्ने कुराहरू त्यो गर्भदेखि नै उसले लिएर आएको हुन्छ, यो धनी हुने वा गरिब हुने भन्ने। अनि यति पढ्न सक्छ, यति पढ्न सक्दैन भन्ने जुन भाग्यको चाहिँ लेखा हो, त्यो पनि गर्भबाट नै उसले आर्जन गरिरहेको हुन्छ भन्ने यो चाणक्यको दृष्टिकोण छ। यहाँ साधुव्यस्ते निवर्तन्ते पुत्रा मित्राणि बान्धवा ये च तै सहगन्ता र तद्धर्म सुकृतम कुलम। अर्थात् पुत्रहरू, मित्रहरू, बान्धवा भनेको चाहिँ दाजुभाइहरू र यी साधु सज्जनहरूदेखि के हुन्छन्, निवृत्त हुन्छन्, अत्यन्त खुसी, यिनीहरू चाहिँ सन्तुष्ट हुन्छन्। जसले यिनको चाहिँ सेवन गर्छ उसका पुण्यका प्रभावले उसको पुण्य पनि के हुन्छ, कृतिमय हुन्छ, उसको कुल पनि धन्य धन्य हुन्छ। दर्शन ध्यान संस्पर्शै मत्स्य कुर्मी च पक्षिणी शिशुम पालयते नित्यम तथा सज्जन सङ्गति। जसरी माछो, कछुवा र पक्षी यी दर्शन, ध्यान र स्पर्शले जस्तै केटाकेटीहरूलाई सधैँभरि पाल्दछन्, त्यस्तै नै सज्जनहरूको सङ्गति पनि हुन्छ। यावत् स्वस्थो हेयम देहो यावन् मृत्युश्च दूरत तावदात्महितं कुर्यात्
प्राणान्ते किं करिष्यति। प्रथमे नार्जिता विद्या, द्वितीय नार्जितम धनम, तृतीय नार्जित स्तप्तम, चतुर्थे किं करिष्यति। भने जस्तै जबसम्म यावस्वस्थ हि अयम देह, या यो जबसम्म यो चाहिँ देह रहन्छ तबसम्म, यावन मृत्युश्च दूरत, जबसम्म मृत्यु दूर छ, टाढा छ, जबसम्म स्वस्थ रहन्छ शरीर, जबसम्म मृत्यु चाहिँ टाढै छ, तावत आत्महितम कुर्यात्, तबसम्म आत्महित गर्न सक्नुपर्छ। प्राणान्ते किं करिष्यति। जब मृत्यु आइपुग्छ, मृत्युले आफूलाई डोराएर आफ्नो वासस्थानतिर लैजान्छ, तब प्राणान्ते किं करिष्यति। प्राणको अन्त भएपछि के गर्ने। भोलि गरौँला भोलि गरौँला भोलि गरौँला भनेर बस्ने होइन। कल के लिए आज करो, आज के लिए अभी भन्ने हिन्दीमा उखान छ। सो कर्तव्य अद्य कर्तव्य भनेको आज, भोलि गर्ने काम आज गर, आज गर्ने भनेको काम अहिले गर भन्ने जुन चिन्तन हो, यसबाट हामीले भोलिको लागि नसाचिकन सत्कर्मतर्फ, आत्महिततर्फ, आत्म जन ग्राम र विश्वकै हितको लागि कर्म गर्न हामी अग्रसर हुनुपर्छ, थाती राख्नु हुँदैन भन्ने यो श्लोकको आशय हो। कामधेनु गुणा भूता, कामधेनु गुणा विद्या, ह्यकाले फलदायिनी, प्रवासे मातृसदृशी, विद्या गुप्तम धनम स्मृतम। विद्या के कस्तो धन हो त भन्दा गोप्य धन हो। कामधेनु रूपी के छ, विद्या चाहिँ के छ, कामधेनु गाई जस्तै हो। पहिला पहिला कामधेनु गाई हुन्थे, जसले जति बेला जे चाह्यो मान्छेलाई त्यही नै चाहिँ उपलब्धि हुन्थ्यो। यी अकाले फलदायिनी, त्यस्तै कामधेनु गाई त अहिले छैनन्, तर कामधेनु गाईका स्वरूपहरू केही छन् र विद्याले पनि त्यस्तै फल दिन्छ। यी अकाले अपि फलदायिनी विद्या, अकालमा पनि असमयमा पनि विद्याले फल दिइरहन्छ। जसरी कामधेनुले जुन बेला बिहान बेलुका मात्रै होइन, दुध दुहुँदा प्राप्त हुने कामधेनुबाट, उनको लागि मान्छेले जस्तो अवस्थामा जुन बेला जतिखेर चाहिँ जे चाह्यो त्यो अनुसारको चाहिँ फल दिन सक्ने कामधेनुको चाहिँ सामर्थ्य थियो। त्यस्तै विद्याको पनि सामर्थ्य कामधेनु जस्तै हुन्छ, अकालमा पनि उसले फल दिन्छ। प्रवासे मातृसदृशी, अब त्यो विद्या चाहिँ कस्तो हुन्छ त भन्दा, प्रवासमा विदेशमा आमा बाउको काखबाट अन्यत्र देशभित्रैको अरू कुनै कुनामा रहँदा वा विदेशको कुना काप्चामा रहँदा, सुन्दर सहरहरूमा रमाउँदा वा दुखी हुँदा पनि के छ, प्रवासे मातृसदृशी, प्रवासमा चाहिँ के छ, विद्या मातृसदृशी भनेको आमा समान उसले चाहिँ स्नेह गरिरहन्छ। त्यस कारणले गर्दा विद्या गुप्तम धनम स्मृतम, त्यसै कारणले गर्दा विद्यालाई गोप्य धन मानिएको हो। अरू चाहिँ बाह्य धन हुन्छन् जो देखिन्छन्, सबैले देख्न सक्छन्, चोरीको डर हुन्छ, तर विद्या के छ, गोप्य धन छ, यसले चाहिँ अकालमा पनि फल दिन सक्छ। एकोपि गुणवान पुत्रो निर्गुणैश्च शतैर्वरः एकश्चन्द्रतम्बो हन्ति न च तारा सहस्रश। एउटै पनि पुत्रले चाहिँ के छ, गुणवान पुत्र छ भने निर्गुण भनेको दुष्ट चाहिँ हजारौं पुत्र, सयौं पुत्र हुनुभन्दा एउटै चाहिँ गुणवान पुत्र हुनु श्रेयस्कर छ। किनकि एकश्चन्द्रतम्बो हन्ति न च तारा सहस्रश, हजारौं तारा भए तापनि उज्यालो दिने भनेको त एउटै चन्द्रमाले हो। त्यस्तै हजारौं छोराछोरी जन्मे तापनि यदि दुष्ट जन्मे भने ती कुपुत्रहरू कुनै अर्थ छैन। केवल मातृपीडा, प्रसव पीडा, गर्भधारणको पीडा, लालन पालनको पीडा मात्रै हो। यदि सुपुत्र जन्म्यो भने एउटा चन्द्रमाले, जसरी आकाशमा रहेको चन्द्रमाले सम्पूर्ण अन्धकारमय पृथ्वीलाई उज्यालो बनाउँछ, आलोकित गर्छ, त्यस्तै एउटा पुत्रले पनि संसारलाई आलोकित गराउँछ, आफ्नो कुललाई आलोकित गराउँदै जान्छ। मूर्खश्चिरायु जातोपि तस्मात् जात मृतो वरः, मृतस्तु चाल्पदुःखाय यावत् जीवम जडोदय। अब मूर्ख भएर जन्मेको छोरो भन्दा तस्मात् जात मृतो वरः भनेको जन्मेर मरेको चाहिँ छोरो के छ, श्रेयस्कर हुन्छ। यदि छोरो त जन्मियो तर जन्मेर के भयो, मूर्ख भयो भने त्यसले के छ, मृतस्तु चाल्पदुःखाय, त्यसरी जन्मदा बित्तिकै मर्यो चाहिँ भनेदेखि अल्प दुःखाय भवति, थोरै दुःखको लागि चाहिँ एउटा थोरै समयको लागि चिन्ता हुन्छ। तर जब त्यो बाँच्छ, दुष्ट पुत्र बाँच्यो भने यावत जीवम जडोदहेत, अब त्यस्तो मूर्खले चाहिँ के छ, यावत जीवम जबसम्म बाँच्छ तबसम्म के छ,
डढाइरहेछ, मनलाई सन्ताप बनाइरहन्छ। त्यसकारणले गर्दा कुपुत्र सन्तानहरू भन्दा सुपुत्र एउटै सन्तान श्रेयस्कर छ। कुग्राम वास कुलहीन सेवा कुभोजनम क्रोधमुखी च भार्या पुत्रश्च मूर्खो विधवा च कन्या विनाग्नि षट् दहते शरीरम। यी चाहिँ 6वटा कुराहरूले शरीरलाई डढाउँछन्। डढाउन आगो चाहिँदैन। कुग्राम वास भनेको नराम्रो ठाउँको नराम्रो गाउँमा बस्नुपर्ने बाध्यता। अनि कुलहीन सेवा भनेको नीच कुलको चाहिँ सेवा गर्नुपर्ने, नोकरी चाकरी गर्नुपर्ने, तल्लो स्तरका चाहिँ व्यक्तिहरूको सङ्गत गर्नुपर्ने, कुलहीनको चाहिँ सेवा गर्नुपर्ने अवस्था। कुभोजनम भनेको चाहिँ नराम्रो भोजन गर्नुपर्ने, कुपथ्य भोजनहरू, कुपथ हुने भोजनहरू गर्नुपर्ने बाध्यता। अनि भार्या छ क्रोधमुखी भनेको चाहिँ श्रीमती पनि के छन्, अत्यन्त क्रोधमुखी छन्, क्रुद्ध भइराख्छन्, हजारौँ मुख लगाइराख्छन् भने पनि मान्छेलाई आगोले डढाउनु पर्दैन। यिनै परिस्थितिहरूले डढाउँदै जान्छ। मूर्खश्च पुत्रो, पुत्र के छ, मूर्ख हुनु पनि एक प्रकारको चाहिँ आगो बिना नै डढ्नु हो। र विधवा च कन्या, अब छोरी चाहिँ विधवा भएर बस्नुपर्ने बाध्यता पनि यो चाहिँ के छ, आगो बिना नै शरीर डढाउने यी चिजहरू हुन्छन्। किमतया क्रियते धेन्वा यान दोग्धी नगर्भिणी कोर्थ जातेन कोर्थ पुत्रेण जातेन यो न विद्वान न भक्तिमान। किमतया क्रियते धेन्वा, त्यस्तो चाहिँ धेनु गाईको के अर्थ, या न दोग्धी नगर्भिणी, न दुध दिन्छन् न गर्भिणी भइदिन्छन्। त्यस्तै गाईको कुनै पनि अर्थ छैन, न दुध दिन्छन् न गर्भिणी हुन्छन्। त्यसै गरी कोर्थ पुत्रेण जातेन, त्यस्तो पुत्र जन्मेर के काम जो भक्तिमान पनि हुन सक्दैन, आमा बुबाको भक्त पनि हुन सक्दैन, सेवा पनि गर्न सक्दैन र विद्वान पनि हुन सक्दैन। यस कारणले गर्दा यी यस्ता छोराहरूको जन्मनु कुनै पनि अर्थ छैन। संसार तापदग्धानां त्रयो विश्रान्ति तब अपत्यञ्च कलत्रञ्च सताम सङ्गतिरेव च। संसारमा तापले जलिरहेका व्यक्तिहरूलाई, संसार तापदग्धानां भनेको संसारको ताप भुङ्रो रूपी आगोमा जलिरहेका व्यक्तिको लागि त्रय विश्रान्ति तब 3वटा विश्राम गर्ने ठाउँ छन्, चौतारीहरू छन्। सरसर्ती हावा लागेर जसरी शीतलता प्रदान गर्छ चौतारीले, डाँडा पाखाका चौतारीहरूले, त्यस्तै मान्छेको जीवनलाई विश्रान्त आराम दिन सक्ने खालका 3वटा ठाउँहरू छन्। जो अपत्यञ्च भनेको पुत्रहरू, सत्पुत्र, कलत्रञ्च भनेको चाहिँ श्रीमती, र सताम सङ्गति रेवच भनेको सज्जनहरूको सङ्गति। यी 3वटा चाहिँ मान्छेलाई विश्राम दिन सक्ने, सांसारिक तापबाट जलिरहेका अवस्थामा चौतारीमा बसेर शीतलता हम्किए जस्तै प्राप्त भए जस्तै यी 3वटा कुराले सन्तति राम्रा हुन सकुन्, श्रीमती राम्री हुन सकिन्, व्यवहार आचरण राम्रो हुन सकोस् र अनि सज्जनहरूको सङ्गति प्राप्त हुन सकोस्। यी 3वटा चाहिँ चौतारीबाट मानव जीवनले विश्रान्तिको र विश्राम लिने एउटा महत्त्वपूर्ण ठाउँका रूपमा यिनलाई लिन सकिन्छ। अब एकैचोटि हुन्छन् 3वटा कुराहरू चाहिँ, एकचोटि मात्रै हुन्छन्, 2चोटि दिइँदैनन् ती कुरा। यी कुराहरूलाई सकृत जलपन्ती राजान सकृत जलपन्ती पण्डिता सकृत कन्या प्रदीयन्ते त्रिनेतानि सकृत सकृत। अब राजाना भनेको चाहिँ राजनेताहरू, राजाहरू, राजनेताहरू, राजनीति गर्ने व्यक्तिहरू एकचोटि मात्रै बोल्छन्, यो हुन्छ भनेपछि हुन्छ, हुन्न भने हुँदैन। तर हाम्रो नेपालका नेताहरूमा त्यो चाहिँ गुण चाहिँ छैन। एक दिन 10वटा चाहिँ आमसभामा भाषण गर्नु पर्यो भने 10 थरीका चाहिँ आश्वासनहरू आउँछन्। एउटै कुरो चाहिँ उनीहरू बोल्न सक्दैन, दिन सक्दैन जनतालाई। सकृत जलपन्ती पण्डिता भनेको विद्वान व्यक्तिले एकचोटि मात्रै कुरा गर्छन्, दोस्रोचोटि त्यसलाई चाहिँ फेरिरहँदैन। सकृत कन्या प्रदीयन्ते भनेको चाहिँ कन्यादान पनि एकैचोटि मात्रै हुन्छ, 2-3चोटि कन्यादान दिइँदैन। अहिलेको आधुनिक विकृतिको रूपमा आएको जुन एकातिर चाहिँ डिभोर्स गर्यो, सम्बन्ध विच्छेद गर्दै गयो, अर्कातिर विवाह गर्दै गयो, कन्यादान दिँदै गयो, यो चाहिँ कन्यादान दिने प्रचलन यो शास्त्रीय मर्यादा विपरीत हो। र त्यसमा पनि अझ रजस्वला हुनुभन्दा अगाडि कन्यादान चाहिँ महत्त्वपूर्ण मानिएको छ।
सकृत जलपन्थी राजा न सकृत कन्या राजा न सकृत जलपन्थी पण्डिता सकृत कन्या प्रति यन्ते त्रिण्यतानि सकृत। यी तीनवटा कुराहरू एकचोटि मात्रै गरिन्छ। मैले त विवाह गरेँ फेरि दोस्रो विवाह गरेँ भनेको छ। कन्यादान चाहिँ जुन ग्रहण गर्ने हो, लिने व्यक्ति हो, कन्यादान लिने व्यक्ति र दिने व्यक्ति दुवै दोस्रो पटक कन्यादान दिँदा नरकमा पर्नुपर्ने स्थिति रहन्छ र यो तीनवटा कुराहरू एकचोटि मात्रै हुन्छन्। अब एकाकिन तप द्वाभ्याम पठनम गायनम त्रिविध चतुर्भिर गमनम क्षेत्रम पञ्चभी बहुभिरणम। अब तपस्या गर्न एकजना जानु, पढ्दाखेरि दुईजना चाहिँ मिलेर चाहिँ पढ्नु, अनि गाउन नाच्न बजाउन तीनजना चाहिँ सामेल हुनु न्यूनतम, अनि चतुर्भिर गमनम भनेको कहीँ घुम्न जानु पर्यो भने 4 जना जानु, पञ्चभी बहुभिरणम भनेको 5 देखि अतिरिक्त धेरैजना मान्छेहरू रणम भनेको चाहिँ युद्ध गर्न जानु। यो चाहिँ नीतिको एउटा सिद्धान्त हो। तपस्या गर्ने प्रचलन अहिले छैन, अर्थात् साधना गर्नको लागि एक्लै हुनुपर्छ। एक्लै रहेपछि त्यो साधना सफल हुन्छ। पढ्नको लागि 2 जना विद्यार्थी सँगसँगै रहेर छलफल गरेर पढ्यो भने छिटो याद हुन्छ, त्यो विस्मृति हुँदैन। गाउन नाच्न बजाउन 3 जना 4 जना 5 जनाको यी कुराहरू चाहिँ हाम्रो व्यवहारमा जति सक्यो लागू गर्न सक्यो त्यति हामीलाई सफलतातिर हामीले पाएर चाल्न सक्छौं। साभार्या या सुचिर्दक्षा साभार्या या पतिव्रता साभार्या या पतिप्रेता साभार्या सत्यवादिता। अब ती श्रीमती भनेको कस्तो हुन् त? साभार्या या सुचिर्दक्षा, ती चाहिँ श्रीमती हुन् जो या सुचिर्दक्षा भनेको पवित्रतामा उनी चतुर छन्, पवित्र छन् र उनको व्यवहार चाहिँ के छ? चतुर छ। चतुर व्यवहारमा कपटी छैन, पवित्रता छ। साभार्या या पतिव्रता भनेको चाहिँ ती चाहिँ श्रीमती वास्तवमा श्रीमती हुन् जो पतिव्रता छ। साभार्या या पतिप्रेता भनेको ती चाहिँ श्रीमती वास्तविक श्रीमती हुन् जो पतिप्रेता भनेको चाहिँ पतिको प्रीति वा प्रेममा सन्तुष्ट रहन्छन्। साभार्या सत्यवादिता भनेको ती नै श्रीमती हुन् जो सत्यवादिता भनेको सत्य बोल्छन्, झुटो बोल्दैनन्। श्रीमानसँग उनले चाहिँ झुटो बोल्दैनन्। यो चाहिँ सन्दर्भमा भार्याको परिचय यसरी चाहिँ दिए। अब शून्यता चाहिँ कस्तो कस्तो परिस्थितिमा शून्य हुन्छ त? सुनसान हुन्छ त अवस्था। अपुत्रस्य गृहं शून्यम दिशशून्यास्त बान्धवाः मूर्खस्य हृदयं शून्यम सर्वशून्यम दरिद्रता। जुन घरमा चाहिँ सन्ततिहरू छैनन्, छोराछोरीहरू छैनन्, नाति नातिनाहरू छैनन्, अपुत्रस्य गृहं शून्यम भनेको सन्तानहरू नभएको घरमा, छोराछोरी नाति नातिनाहरू नभएको घर शून्य हुन्छ, सुनसान हुन्छ, मसान गाड जस्तो। दिशा शून्यास्त बान्धवा भनेको चाहिँ दाजु भाइहरू छैनन् भने चारै दिशा के हुन्छन्? शून्य हुन्छन्, सुनसान हुन्छ। मूर्खको हृदय शून्य हुन्छ र सर्वशून्यम दरिद्रता भनेको चाहिँ एकदम कंगाल भएको अवस्थामा सम्पूर्णतः के हुन्छ? शून्यता प्राप्त हुन्छ। अनभ्यासे विषम विद्या अदृणे भोजनम विषम विषम गोष्ठी दरिद्रस्य वृद्धस्य तरुणी विषम। अब यो के को लागि के विष हुन्छ त? अनभ्यासे विषम विद्या, यदि हामीले अध्ययन गर्यौं, अध्ययन गरेर त्यसलाई बारम्बार चाहिँ अभ्यास गरेनौं भने त्यो चाहिँ पढाइ चाहिँ के हुन्छ? विषमान हुन्छ। 9 दिनमा नौल्यो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भन्ने जुन उखान हाम्रा पूर्वजहरूले व्यक्त गर्थे, यदि पढेको कुराहरू चाहिँ आवृत्ति गरिरहनुपर्छ, चिन्तन गरिरहनुपर्छ, लेखिरहनुपर्छ, आफ्नो ज्ञान हस्तान्तरण गरिरहनुपर्छ आफूभन्दा तल्ला स्तरका विद्यार्थी भाइ बहिनीहरूलाई। यदि त्यो भयो भने विद्या के हुन्छ? सफल हुन्छ, अमृत हुन्छ। यदि त्यो सफल भएन, अभ्यास गरिएन भने अनभ्यासै विषम विद्या, अभ्यास नगरिएको, चिन्तन नगरिएको विद्या चाहिँ विषमान हुन्छ। अदृणे भोजनम विषम, अब खाना त खाइयो तर पचेन भने भोजन के हुन्छ? विषमान हुन्छ। दरिद्रस्य विषम गोष्ठी, अब एकदम गाह्रो छ, खाना लाउन बस्न नै गाह्रो छ, त्यस्ताका लागि सभा सम्मेलन गरौँ, गोष्ठीहरू गरौँ, र्यालीहरू गरौँ भन्ने चाहिँ के हुन्छ? उनीहरूको लागि विषमान हुन्छ। र वृद्धस्य तरुणी विषम, वृद्ध व्यक्तिको लागि तरुणी भनेको चाहिँ युवती चाहिँ के हुन्छ? विषमान हुन्छन्।
त्यजेत धर्मम दयाहीनम विद्याहीनम गुरुम त्यजेत त्यजेत क्रोधमुखीम भार्याम निश्चयान बान्धवांस त्यजेत। धर्महीनम दयाहीनम धर्म त्यजेत। जुन चाहिँ धर्ममा दया छैन, निष्ठुरता छ, एकदम कठोरता छ धर्ममा, त्यो धर्म छाड्नुपर्छ भन्ने छ। दयाहीनम धर्मम त्यजेत, दयाले हीन भएको धर्मलाई छाड्नुपर्छ। विद्याहीनम गुरुम त्यजेत, जुन चाहिँ गुरुसँग विद्या छैन, दक्षता छैन, योग्यता छैन, त्यस्ता गुरुलाई पनि चेलाले छाडिदिनुपर्छ। त्यजेत क्रोधमुखीम भार्याम, अत्यन्त क्रोधले युक्त भएकी, सधैँ रिसाइरहने, कहिल्यै पनि चाहिँ खुस आउन नसक्ने श्रीमतीलाई पनि त्यजेत भनेको चाहिँ छाड्नुपर्छ। छाड्नुपर्छको अर्थ सम्बन्ध विच्छेद गरेर कुनै पनि नाता नै नरहने गरी छाड्नुपर्छ भनेको होइन। र यो चाहिँ जुन बानी बेहोरा अनुसारको चाहिँ आचरण गर्नुपर्छ, 60-60 समाजहरू जस्तो गर्छन् त्यस्तै व्यवहार गर्नुपर्छ भन्ने सन्दर्भमा क्रोधमुखीम भार्याम त्यजेत, सधैँ क्रोध भइरहने श्रीमतीलाई पनि त्यजेत भनेको चाहिँ छाड्नुपर्छ वा व्यवस्था गर्नुपर्छ भन्ने सन्दर्भ यहाँ आएको हो। निस्नेहान बान्धवान त्यजेत, जसले स्नेह गर्दैनन्, प्रेम गर्दैनन्, आफन्ती भएर पनि सुख र दुःखका बेलामा सुखका बेलामा त साथ दिइहाल्छन्, तर दुःखका बेलामा जसले साथ दिँदैनन् त्यस्ता स्नेहरहित, प्रेम नभएका, स्नेह नभएका बान्धवान भनेको चाहिँ दाजुभाइहरूलाई पनि त्यजेत भनेको चाहिँ छाड्नुपर्छ। अद्वा जरा मनुष्याणाम वाजिनाम बन्धनम जरा अमैथुनम जरा स्त्रीणाम वस्त्राणाम आतपो जरा। अब धेरै हिँडियो भने अद्वा जरा मनुष्याणाम, मान्छेहरूको चाहिँ बुढ्यौलीपन किन आउँछ त भन्दा जो मान्छे धेरै हिँड्छ, धेरै अत्यन्त हिँड्ने मान्छे चाहिँ मा छिटो चाहिँ बुढोपन आउँछ भन्ने यो नीतिको आशय हो। वाजिनाम बन्धनम जरा, अब घोडालाई धेरै चाहिँ तबेलामा बाँधिराखियो भने त्यो के हुन्छ, त्यस्ता घोडाहरू चाहिँ मा छिटै बुढौलीपन आउँछ। अमैथुनम जरा स्त्रीणाम, यदि यौन इच्छा, यौन आकांक्षा पूर्ति भएन भने स्त्रीणाम भनेको चाहिँ नारीहरू पनि जरा भनेको चाहिँ छिटै बुढी हुन्छन्, उनीहरूमा छिटै बुढौलीपना आउँछ। यदि यो यौन इच्छा पूर्ति गर्न उनीहरूले पाएनन्, यौन इच्छा पूर्ति भएन भने उनीहरूमा चाहिँ पनि छिटो चाहिँ के हुन्छ, यो बुढौलीपना आउँछ। त्यस्तै वस्त्राणाम आतपो जरा, अब घाममा धेरै चाहिँ कपडाहरू सुकाइयो भने त्यो कपडाको आयु पनि के हुन्छ, छिटै सकिन्छ, अर्थात् कपडामा पनि बुढोपना आउँछ, अर्थात् छिटै फाट्छन्, त्यसको रङ उड्दै जान्छ र फाट्ने सम्भावना बढिरहन्छ। त्यस हुनाले वस्त्राणाम आतपो जरा। ककाल कानी मित्राणी कोदेशो कौबेया गमौ कस्ताहम काचमे शक्ति इति चिन्त्यम बहुर्मोह। अब हामीले के चिन्तन गर्ने त, बारम्बार चिन्तन गर्ने। यो अध्यायको अत्यन्त महत्त्वपूर्ण श्लोक हो, यो 18औं श्लोक छ, अत्यन्त महत्त्वपूर्ण श्लोक। म यो काल कुन हो, यो समय कुन हो, अनि कानी मित्राणी भनेको मेरा साथीहरू को छन्, मलाई दुःख पर्दा साथ दिनेहरू को छन्, अनि को देश भनेको म कुन ठाउँमा रहेको छु, कौ बेया गमौ भनेको मेरो आम्दानी र खर्च कति छ, अहम कस्य भनेको म कसको मान्छे हुँ, काचमे शक्ति भनेको ममा कति चाहिँ के छ, शक्ति छ, पावर कति छ ममा। यी चाहिँ कुराहरू मोह चिन्त्यम भनेको चिन्तन गर्नुपर्छ। यदि बारम्बार चिन्तन गर्न सकियो भने जुनसुकै अप्ठ्यारो परिस्थितिमा पनि मान्छेले सफलता प्राप्त गर्न सक्छ। ककाल कानी मित्राणी, कुन काल हो, कुन समय हो, मेरा साथीहरू को छन्, म कुन ठाउँमा बसेको छु, मेरो आय कति छ, मेरो व्यय कति छ, अनि म कसको मान्छे हुँ, सोर्स लगाइन्छ नि, म कसको मान्छे हुँ र ममा कति शक्ति छ, पावर प्रदर्शन गरिन्छ, सोर्स फोर्स लगाइन्छ, जागिर खान, सरुवा हुन, पद प्रतिष्ठाको लागि।
ती भिन्न कुरा हुन्। तर आफूभित्रैबाट जागेको के छ, आफू आत्मचिन्तन गर्दा यी कुराहरू चाहिँ पाउनु पर्यो। सामान्यतया काल, त्यसपछि चाहिँ मित्रहरू, ठाउँ, आय व्यय, अनि आफू कसको मान्छे हुँ र मेरो शक्ति के छ भनेर पहिचान गर्न सक्ने मान्छे कहिले पनि दुखी हुनु पर्दैन र उसले चाहिँ असफलता प्राप्त गर्दैन। अग्निर्देव द्विजातीनां मणिनां हृदयदैवतम प्रतिमा स्वल्पबुद्धीनां सर्वत्र समदर्शिनां। अब द्विजाति भनेको ब्राह्मण, क्षेत्री, वैश्यहरूको लागि के हुन्? अग्नि नै देवता हुन्। त्यसैले हामी अग्निको सेवा गर्छौँ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद आदिहरूमा सम्पूर्णमा के छ? अग्निको अत्यन्त ठुलो चिन्तन गरिएको छ। तर अहिले अग्नि बाल्न छाडिसकियो, हाम्रा अगेनाहरूमा आगो फुक्न छोडिसकियो। नित्य अग्नि नटुट्नु एउटा घरको एउटा लक्षण हो, मानिन्थ्यो पहिला। अग्निर्देवो द्विजातीनां, ब्राह्मणहरूको चाहिँ के हो? ब्राह्मण, क्षेत्री र वैश्य द्विजातिहरूको द्वाभ्याम जन्म संस्काराभ्याम जायते इति द्विज। जो आमाका गर्भबाट र संस्कारबाट दोस्रो जन्म प्राप्त गर्दछन् ती ब्राह्मण, क्षेत्री, वैश्य यिनीहरूलाई द्विजाति मानिन्छ। र जन्मजात मान्छे सबै शूद्र हुन्छन्। र त्यसकारणले अग्नि द्विजातिहरूको चाहिँ अग्नि के हो? देवता हो। मुनिनाम हृदय देवता, मुनिहरूको चाहिँ के? हृदय नै देवता हुन्छ। प्रतिमा स्वल्प बुद्धि नाम, अत्यन्त छोटो बुद्धि भएका, न्यारो माइन्ड भएका र एकदम संकीर्ण बुद्धि भएका व्यक्तिहरूको लागि, अल्प बुद्धि भएका व्यक्तिहरूको लागि प्रतिमा भनेको मूर्तिहरू, यी प्रतिमाहरू चाहिँ के हुन्? त्यसमा देवता रहन्छ। तर सर्वत्र समदर्शी नाम, समदर्शीहरूको लागि, जसमा सबैप्रति समभावना छ, समदर्शी छ भावना, तिनीहरूको लागि के छ? सर्वत्र भनेको सबैतिर देवताको वास छ, देवता प्राप्त हुन्छन्। यो चाणक्य नीतिको 4औं अध्यायसँग सम्बद्ध 19वटा श्लोकहरूको संक्षिप्त चर्चा यति नै रह्यो। र यहाँहरूले सुनेर, हेरेर र योभन्दा अगाडि पढिसक्ने भएको पनि होला चाणक्य नीति। यदि पढ्नु भएको छैन भने गुगलमा पनि यो डाउनलोड गरेर यसलाई अध्ययन गर्न सकिन्छ। बजारमा पनि यो पुस्तक पाइन्छ। सर्वसुलभ पुस्तक छ, सरल छ भाषा। यसको अध्ययन गर्नुहोला र आफूलाई लागेका केही प्रतिक्रियाहरू युट्युब कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र त्यसको प्रत्युत्तर दिने म यथासम्भव प्रयास गर्नेछु। र यहाँहरू सबैलाई हार्दिक धन्यवाद।